शताब्दीऔं अघिदेखि विविध धर्म र संस्कृतिको सुखद संगम स्थल रहँदै आएको काठमाडौँ उपत्यकाको दिनचर्या यसरी नै सुरु हुन्छ। हिन्दूहरूको हरेक बिहानी मठ मन्दिरमा आरती र भजन कीर्तनसँगै प्रारम्भ हुन्छ। बौद्ध मार्गीहरूको बिहानी बिहार तथा गुम्बाहरूमा परित्राण पाठ, मुसलमानहरूको मस्जिदमा नमाज वाचन, सिखहरूको गुरुद्वारामा गुरु ग्रन्थ साहिबको गुन्जन तथा इसाईहरूको चर्चमा नित्य प्रार्थनासँगै प्रारम्भ हुन्छ। धर्म र संस्कृतिमा रहेको विविधताकै कारण तिनको पूजा र प्रार्थना विधि अनि तिनको दैनिकीमा समेत भिन्नताहरू त देखिन्छन् नै, तर अनेकौं भेद र भिन्नताका बीच पनि समुदायकै स्तरमा देखिने आपसी सद्भाव र सौहार्दता भने जो कोहीलाई पनि मोहित पार्न पर्याप्त छ। आकार हेर्दा दुरुस्त कचौरा जस्तै देखिने काठमाडौँ उपत्यका चारैतिरबाट अग्लो महाभारत पहाडले घेरिएको छ भने उत्तरतिरको हिमाच्छादित पर्वत श्रृङ्खलाले यसलाई थप शीतल र सुन्दर बनाएको छ। अनादिकालदेखि नै प्रकृति निर्मित सुरक्षा घेराभित्र बस्दै आएको यो सीमित तर शान्त भूखण्ड कुनै बेला पानीले भरिभराउ ताल थियो। सम्भवतः त्यही कारणले हो समुद्र सतहभन्दा 1425 मिटर माथि रहेको यो ठाउँको माटो यति उर्वर छ कि यहाँ फलेका उच्च जातका धान, गहुँ र मकैबाट कुनै बेला हिमाल पारीका जनताको समेत पेट भरिन्थ्यो। काठमाडौँ उपत्यकालाई प्राप्त प्रकृतिको अनुकम्पा बारे त भनिरहनै परेन। मानवीय सृजनशीलताको दृष्टिले समेत यो ठाउँको तुलना अरू कसैसँग हुन सक्दैन। साँच्चीकै हो पनि यहाँका आदिवासी नेवार जातिको सृजना र सिप यस्ता थिए कि तिनबाट यहाँको सौन्दर्यमा सुगन्ध त थपिएकै थियो, तिनले कुनै समय आजको मङ्गोलिया र मध्य एसियादेखि दक्षिण एसिया र दक्षिण पूर्वी एसियासम्मलाई पनि जोडेका थिए। बौद्ध धर्म दर्शन र व्यापारको माध्यमले त्यस्तो विशाल भूखण्डको समय र समाजलाई समेत प्रभावित पार्न सफल काठमाडौँ उपत्यकाले त्यो बेला ज्ञान विज्ञान र आर्थिक विकासको क्षेत्रमा छोएको उचाइ कस्तो थियो यहाँ बाँकी बचेका केही सम्पदाहरूलाई मात्र हेर्दा पनि थाहा हुन्छ। उदाहरणहरू असंख्य छन्, तैपनि भक्तपुरको यो दत्तात्रेय मन्दिर एउटा बेजोड दृष्टान्त बन्न सक्छ। राजा यक्षमल्लको पालामा सन् 1427 बनेको यो भव्य मन्दिरले त्यतिखेर हासिल गरेको उच्चतम आर्थिक विकासको मात्र बयान गरिरहेको छैन, त्यो बेलाको उत्कृष्ट इन्जिनियरिङ प्रविधिको समेत सगौरव प्रमाण दिइरहेको छ। हामीलाई भन्दा गौरव लाग्छ क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउनुभन्दा 65 वर्ष अघि नै भक्तपुरका सिद्ध हस्तशिल्पीहरूले यो शानदार मन्दिर बनाइसकेका थिए। त्यति बेला हासिल गरिएको लोभलाग्दो आर्थिक विकास र इन्जिनियरिङ ज्ञानको अर्को ज्वलन्त नमुना हो काठमाडौँको तलेजु मन्दिर। विकसित भनिएको युरोप त्यति बेला धर्मयुद्धमा रुमल्लिँदै थियो। यता भने स्थानीय नेवार सर्जक र शिल्पीहरूले सन् 1564 यो शानदार मन्दिर बनाई काठमाडौँको स्काई लाइन नै बदलिसकेका थिए। ललितपुर स्थित विश्वविख्यात कृष्ण मन्दिर अर्को उदाहरण हो। बेलायतले बल्ल सन् 1640 औद्योगिक क्रान्तिको बिगुल फुक्न सकेको थियो, तर त्योभन्दा 3 वर्ष अगाडि नै स्थानीय बासिन्दाले ढुङ्गाको प्रयोग गर्दै यो अद्वितीय मन्दिरको निर्माण सम्पन्न गरिसकेका थिए। 21 वटा गजुर रहेको यो अतुलनीय संरचना स्थानीयवासीको उच्च सृजनशीलता र सिपको परिचायक मात्र होइन, काठमाडौँ सभ्यताले त्यतिखेर हासिल गरेको उच्च आर्थिक विकास तथा विज्ञान प्रविधिको क्षेत्रमा स्पर्श गरेको श्रेष्ठताको समेत द्योतक थियो। नेपालको सबैभन्दा अग्लो प्यागोडा मन्दिर न्यातपोल अर्थात् 5 तल्ले मन्दिर त्यही यथार्थको अर्को प्रमाण हो। अमेरिका स्वतन्त्र हुन अझै बाँकी थियो, तर त्योभन्दा 75 वर्ष अगाडि नै भक्तपुरका जनताले यसलाई ठड्याइसकेका थिए, त्यो पनि 6 महिनाको छोटो अवधिमै। न्यातपोल मन्दिरको निर्माण गरिँदा प्रयोग गरिएका विविध निर्माण सामग्री तथा तिनलाई तयार पारिएको विधि मात्र होइन,
समग्र मन्दिर बनाइदा प्रयोग भएको अति उच्च स्तरीय इन्जिनियरिङ कला र प्रविधि समेतलाई हेर्नुहोस्। आज अत्याधुनिक प्रविधि प्रयोग गरेर बनाइएका भवनहरूको आयु पनि 50 वर्ष मात्र बताइन्छ। तर 21औं शताब्दीका वैज्ञानिकहरूलाई समेत चुनौती दिँदै यो गगनचुम्बी मन्दिर टस न मस नगरिकन त्यही उभिएको छ, जहाँ 321 वर्ष अघि यसलाई उभ्याइएको थियो। आर्थिक विकास तथा विज्ञान प्रविधिमा हामीले हासिल गरेको श्रेष्ठता साबित गर्ने मूर्त अमूर्त सम्पदाहरूको समग्रतामा चर्चा गर्दा छुटाउनै नहुने अर्को एउटा पक्ष काठमाडौँ उपत्यकाभित्रका पुराना बस्तीहरू हुन्। विभिन्न कालखण्डमा यहाँभित्र निर्माण र विकास भएका ती ऐतिहासिक बस्तीहरूलाई हामीले हेर्यौं र तिनको विभिन्न कोणबाट अध्ययन गर्यौं भने हामीले पाउनेछौं कला र संस्कृतिको अनुपम नमुनाको रूपमा प्रशंसित ती नेवार बस्तीहरू आजकल चर्चा गर्ने गरिएका स्मार्ट सिटीहरूभन्दा कम कुनै हालतमा पनि थिएनन्। यस सम्बन्धमा मध्यपुर थिमी नगरपालिकाका पूर्व मेयर मदन सुन्दर श्रेष्ठ भन्नुहुन्छ, कुराकानी गर्दाखेरि अहिले चाहिँ स्मार्ट सिटी जुन भनिरहेछन् नि, हाम्रो पुरातात्विक रूपमा हामीले चाहिँ मल्लकालीन रूपमा हाम्रो चाहिँ जुन बस्तीहरू विकास भएको छ, यो नेवारी सेटलमेन्टहरू, यो कुराहरू नै वास्तवमा चाहिँ स्मार्ट सिटी हुँदो रहेछ। स्मार्ट सिटीमा हुनुपर्ने सबै एलिमेन्टहरू त्यहाँ छ। हामीले त्यो नबुझेर चाहिँ अङ्ग्रेजी वर्डहरू मात्रै बढी प्रयोग गरिरहेको छौँ। हाम्रै बस्तीहरूलाई चाहिँ जुन परम्परागत बस्तीहरूलाई जोगाउन सक्यो भने त्यही स्मार्ट सिटी हो भन्ने कुराहरू पुष्टि भइरहेछ। यो हुन पनि हो। सहर बस्तीको बहुआयामिक बनोट, भू उपयोगको वैज्ञानिक व्यवस्थापन, घरको निर्माण शैली, देवस्थल र पाटी पौवा लगायतका भौतिक संरचनाहरूको निर्माण विधि र स्थान चयन, निश्चित दूरी र आकारमा खुल्ला स्थानको व्यवस्था, सडक र गल्लीहरूको व्यवस्थित सञ्जाल, खानेपानीको आपूर्ति, ढल निकासको व्यवस्थापन, पेशा अनुसार जनसङ्ख्याको सन्तुलित वितरण तथा बस्तीको व्यवस्थापन। जता हेर्नुस् र जति नै हेर्नुस् ती बस्तीहरूको निर्माण, विकास र व्यवस्थापन नागरिकहरूको हरेक सामाजिक, सांस्कृतिक तथा आर्थिक आवश्यकता परिपूर्ति हुने ढङ्गले गरिएको हामी पाउँदछौँ। समग्रमा भन्नुपर्दा काठमाडौँ आफैमा फले फुलेको एउटा सम्पूर्ण सभ्यता थियो। तर अब अवस्था त्यो रहेन। समय स्वाभाविक रूपमा फेरिँदैछ र स्वाभाविक रूपमा सहर र सहरका बासिन्दा पनि फेरिँदैछन्। सन्दर्भ र सरोकारहरू पनि अब पुरानै रहेनन्। त्यही भएर अहिले यहाँ भजन कीर्तन, जात्रा र बाजागाजाको गुन्जन कम, सहरी कोलाहल तथा आयातित मोटरसाइकलहरूको कर्कश आवाज बढी सुनिन्छन्। उन्नत सभ्यताका चिनोका रूपमा स्थापित कतिपय मठ मन्दिर, पाटी पौवा, पोखरी र कलात्मक ढुङ्गे धाराहरू अब अस्तित्वमा छैनन्। खेती योग्य जग्गा जमिन र खुल्ला ठाउँहरू पनि दिनानुदिन खुम्चिँदै गइरहेका छन्। तिनको स्थानमा अचेल विभिन्न आकार प्रकारका कंक्रिट संरचनाहरू ठडिएका छन् र अझ ठडिँदैछन्। राजकुलो तथा अन्य पुराना कुलाहरूको सञ्जाल पनि बाँकी रहेनन्। त्यही भएर परम्परागत धारा र पोखरीहरू सुकेका मात्र छैनन्, दिनानुदिन हराउँदै समेत गइरहेका छन्। निकासको दुर्गति त झन् कहाली लाग्दो छ। त्यसैले झरीको बेला देखिने डुबानको समस्यामा कतिपय नागरिकहरू त मानव अभ्यस्त नै बनिसकेका छन्। अनियन्त्रित सहरीकरणको तीव्रतासँगै खेती योग्य र खुल्ला जमिन तथा मूर्त अमूर्त सम्पदाहरू त मासिएकै छन्। नागरिकहरूको स्वास्थ्य र आयु समेत नजानिदो किसिमले प्रभावित हुँदैछन्। देखिने विकास त भित्रियो, तर त्यससँग के कस्ता विनाश र विध्वंसले प्रवेश पाए र पाउँदैछन् तिनको अब अविलम्ब गम्भीर लेखाचोखा हुनुपर्ने देखिँदैछ। विकास केलाई भन्ने हेर्नुहोस्, विनाशलाई विकास भन्ने हो नि त। यो कुरालाई मेरो यो पृष्ठभूमिमा देखिएको कुरालाई सकार्नुपर्ने हुन्छ। तर मेरो विचारमा चाहिँ यो विनाशलाई विकास गरेर भनिँदैन। यहाँ धेरै कुरा यति हो, सामान्य जग्गा सम्याउँदाखेरि धेरै कुराको मूल्य चुकाइएको छ जुन सरासर गलत हो। स्थानीय निकायको सहमतिमा प्राकृतिक स्रोत साधन मासेर जग्गा सम्याउने कार्यलाई नै विकास भन्ने हो भने मेरो यसमा पूर्ण असहमति छ। सम्पदाको कुरा गर्ने हो भने स्थिति विडम्बनापूर्ण नै छ।
सरकार र समुदायहरूले नयाँ बनाउने त परकै कुरा, हाम्रा पुर्खाले छोडेर गएका कतिपय मूल्यवान सम्पदाहरूको जगेर्नासम्म पनि गर्न सकिएको छैन। सरकारले वास्ता नगर्ने, व्यक्ति र समुदायले बनाउन नसक्ने, यही कारणले निरीह भएर उद्धारको पर्खाइमा रहेका जीर्ण व्यक्तिगत, सामुदायिक एवं सरकारी भवन तथा पार्टी पौवाहरू काठमाडौँ उपत्यकाभित्र अचेल जताततै भेटिन्छन्। लोप भएर गएका ऐतिहासिक सम्पदाहरूको त हिसाब गरेरै साध्य छैन, तर जे जति बाँकी छन् ती प्रति पनि माथिदेखि तलसम्मका कुनै पनि सरकारले यथोचित न्याय दिन सकिरहेका छैनन्। त्यति मात्र होइन, भूमाफियाहरूले पोखरी, ढुङ्गे धारा र सार्वजनिक जग्गाहरूलाई खुल्लमखुल्ला मासेर ती ठाउँमा निजी व्यावसायिक भवन ठडाउँदा समेत सरकारी निकायहरू तमासे भएर बसिरहेको अवस्था अहिले छ। पहिला ठमेलको यो ठाउँमा एउटा भव्य पोखरी थियो। सधैँ मनमोहक कमलको फुलले ढाकिएर बस्ने भएको हुँदा कमल पोखरी नाउँ पाएको यो ऐतिहासिक क्षेत्रमा अहिले पोखरी र त्यस वरिपरि रहेको कुनै खुल्ला ठाउँ बाँकी छैन। तिनको ठाउँमा एउटा भव्य 5 तारे होटल र अन्य व्यावसायिक भवनहरू ठडिएका छन्। अदालतमा 10औं वर्ष अघिदेखि मुद्दा चलिरहेको छ, तर न्यायालय, प्रहरी प्रशासन कसैलाई पनि त्यसतर्फ ध्यान दिने फुर्सद मिलिरहेको छैन। गौरवशाली काठमाडौँ सभ्यताको परिचय दिँदै आएका सम्पदाहरू दिनानुदिन भूमाफियाहरूको आहारा बन्दै जाँदा पनि नीति निर्माता, नेता तथा प्रशासकहरूको आँखा र कान नखोल्नुले अपराधको जालो कहाँसम्म फैलिसकेको रहेछ बुझ्न कठिन रहेन। हुँदा स्थिति यतिसम्म बिग्रिसक्यो कि नदी किनारमा बनाइएका ब्रह्मनालहरू समेत निजी प्रयोजनका लागि मिचिँदै गएका छन् र पनि कसैको मुख खुल्दैन। हाम्रो संस्कृति परम्परा अनुसार मानिसलाई उसको अन्तिम घडीमा सद्गतिका लागि ब्रह्मनालमा लेटाइनु पर्थ्यो र त्यसरी लेटाइँदा मरणासन्न व्यक्तिको खुट्टाले बगिरहेको पानी स्पर्श गर्नु पर्दथ्यो। तर कतिपय ठाउँमा अहिले ब्रह्मनालसँगै बाक्लो बस्ती, फराकिलो बाटो र त्यसपछि बल्ल साँघुरो खोलो भेटिन्छ। हाम्रो समाज, संस्कृति र सभ्यतासँग अभिन्न रूपले जोडिएका खोला नालाहरू समेत स्वार्थी समूहहरूको कुदृष्टिबाट बच्न सकेनन्। त्यही भएर नै वर्षातको समयमा बस्तीहरू डुबानमा पर्नु र सर्वसाधारणले अनाहकमा दुःख पाउनु काठमाडौँ उपत्यकाका बासिन्दाहरूका लागि सामान्य झैँ भइसकेको छ। तीव्र रूपमा सहरीकरण बढ्दै जाँदाखेरि खोलाको जुन एउटा पानीको बाटो हुन्छ, वाटरवे भनौँ अङ्ग्रेजीमा, बाटो हुन्छ, त्यो बाटोलाई चाहिँ अतिक्रमण गर्दै गए। धेरै अतिक्रमण भयो र त्यो धेरै अतिक्रमणको कारणले खोलाको जुन ले आफ्नो लिने बाटो थियो त्यो बाटोलाई साँघुराउँदा साथै अब त्यो बाटो साँघुराएको कारणले काठमाडौँमा हामीहरू अब यहीँ जन्मेको, हुर्केको र बढेको मान्छेले पहिला बाढी आएको थाहा हुँदैन थियो र जब यो सहरीकरण बढी मात्रामा हुँदै गयो र दायाँ बायाँ सहर खोलाको चाहिँ मिचिएर गयो। अब यहाँले हेर्न सक्नुहुन्छ विष्णुमतीको किनारमा झोलङ्गे पुल छन्। त्यो झोलङ्गे पुल चाहिँ खोलाको किनारमा बनाइएको थियो। झोलङ्गे पुलको जुन एउटा जग छ त्यो जग मुनि त खोला बग्थ्यो। अब अहिले त त्यो जग मुनि चाहिँ बाटो भएर त्योभन्दा नि पर अझ चाहिँ खोलो धकेलिएको छ भनेपछि कति मात्रामा खोला चाहिँ मिचिएको छ, नम्बर 1 मा। नम्बर 2 मा विष्णुमतीको चाहिँ मन्दिर भएको ठाउँमा मन्दिरमा जुन सिँढी राखिएको छ त्यो सिँढी राखिएको त खोलामा पानीलाई छुनलाई, पानी ल्याउनलाई हो नि। भनेपछि त्यो खोला सिँढी ओर्लेपछि त सडक आउँछ, त्यहाँ त ठुलो सडक आउँछ। ठुलो सडक आएर अझ क्रस गरेर गयो भने, पार गऱ्यो भने मात्रै खोला आउँछ। भन्नुको अर्थ खोलाको जुन एउटा बाटो थियो त्यो बाटोलाई सरकारको तर्फबाट पनि मिचिएको छ र जनताको तर्फबाट पनि धेरै ठाउँमा त्यस्तो मिचिएको देखिएको छ। त्यसले गर्दाखेरि यो कुरोको अध्ययन गरिएको हो र त्यो अध्ययन गरेर त्यसमा खोला बग्ने वाटरवे, खोलाको एउटा बाटो निश्चित हुनुपर्छ
भनेर त्यसमा राखिएको थियो। जुन कुरो राखिएको कुरो नमानेर अहिले जुन एउटा अतिक्रमण भइरहेको छ त्यो कारणले गर्दा अब प्रति वर्ष बाढी जाने, त्यसपछि खोलाका नजिकका गाउँ बस्तीहरू डुब्ने यो भइ नै रहन्छ। तथ्याङ्कले भन्दैछ काठमाडौँ उपत्यका कुल 879 वर्ग किलोमिटरमा फैलिएको छ। अर्थात् कुल क्षेत्रफल हेर्ने हो भने यसले देशको मात्र 0.6% भूभाग ओगटेको छ। देश सानो छ र काठमाडौँ उपत्यका त झनै सानो छ, तर सुन्दा जो कोहीको पनि आँखीभौँ तन्किन्छ। कुल क्षेत्रफलको मात्र 0.6% ओगटेको यो सानो ठाउँले देशको 20% भन्दा बढी जनतालाई आश्रय दिइरहेको छ। स्थायी अस्थायी बासिन्दा बाहेक रोजगारी र प्रशासनदेखि कूटनीतिक प्रयोजनका लागि बसेका सबैजनाको गन्ती गर्ने हो भने त्यो संख्या अझै बढ्न सक्छ। वैज्ञानिकहरू भन्दैछन् क्षेत्रफल र जनसङ्ख्या बीचको यो अनुपात अस्वाभाविक मात्र होइन, अत्यन्त जोखिमपूर्ण समेत छ। त्यसै पनि उच्च भूकम्पीय जोखिममा पर्दै आएको काठमाडौँ उपत्यकामा कुनै पनि बेला ठूलो भूकम्प जान सक्छ। जमिनमा धाजा पर्न सक्छ, भौतिक संरचनाहरू धुजा हुन सक्छन्। असंख्य नागरिकहरू क्षणभरमै मारिन सक्छन् र बाँच्न सफल भएकाहरू मध्ये पनि कतिपय नागरिक त्यस उपरान्त सधैँ जीवन जिउन लायक रहने छैनन्। स्मरणीय छ 2045 र 2072 का पछिल्ला 2 ठूला भूकम्पहरूलाई मात्र हेर्यौं भने पनि हामीले पाउनेछौँ काठमाडौँ उपत्यकाभित्र भूकम्पले भन्दा पनि अव्यवस्थित र असुरक्षित बसोबासले बढी मान्छेको ज्यान लिएको थियो। सम्भवतः यिनै यथार्थलाई ध्यानमा राखेरै होला सन् 2019 अप्रिलमा काठमाडौँमा सम्पन्न नेपाल र दक्षिण पूर्वी एसियाली देशमा आवास निर्माणको अवस्था विषयक एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुन आएका विख्यात बेल्जियन इन्जिनियर हेन भस्च्युरले काठमाडौँमा अब उपरान्त एउटा पनि नयाँ घर निर्माण गर्न दिन नहुने सुझाव दिएर गएका थिए। तर नीति निर्माताले त्यस्ता कुरालाई एउटा कानले सुने, अर्कोले उडाइदिए। फलस्वरूप यहाँ प्लानिङको नाममा प्लटिङ अनि स्मार्ट सिटी र बाहिरी चक्रपथ जस्ता परिणामको अध्ययन नै नगरिकन अगाडि बढाइएका आयोजना परियोजनाहरूले जुन तीव्रता पाइरहेका छन् त्यसले यहाँको जमिन र जीवन दुईटैलाई दिनानुदिन जोखिममा पार्दै लगिरहेको छ। जमिन कहिले भासिन्छ एकिनका साथ अहिले भन्न सकिने अवस्था त छैन, तैपनि कृषि योग्य जमिन मासिएको कारणले गर्दा खानै नपाएर प्रदूषण र रोग व्याधिले थलिएर वा दुर्घटनामा परेर उपत्यकावासीको ज्यान भने कुनै पनि बेला जान सक्छ र गइरहेको पनि छ। उदाहरण अनेक छन्, तैपनि काठमाडौँ उपत्यकाभित्र इतिहास बोकेको र उर्वर जमिनका लागि चर्चित शङ्खरापुरमा पछिल्लो स्थिति यस्तो पनि देखियो। शङ्खरापुर नगरपालिकाको 9 नम्बर वडामा अहिले पनि कृषिको लागि भनेर हाम्रो चाहिँ जति घरहरू बनेका छन् त्यो त बनेका छँदैछन्, जति पनि खाली जग्गाहरू छ त्यो कुनै पनि टुक्राहरू सम्भवतः बाँझो छैन। हामी अहिले चाहिँ यो जति पनि उत्पादनहरू बनाइरहेछौँ, भोलि राज्यले जबरजस्ती गरेर चाहिँ यहाँ कङ्क्रिटको सहर बनाइदियो भने आफ्नो सम्पत्ति दिन्न म खेती गरेर खान्छु, उब्जनी गरेर खान्छु, आफ्नो परिवार पाल्छु भन्दै पनि यहाँबाट विस्थापित गराउन खोज्यो राज्यले भने जनताहरूसँग सहकार्य नगर्ने, जनताहरूमाझ नजाने, जनताको प्रपर्टी चाहिँ 81 खोज्न आएर त कोही पनि मान्ने हुँदैन। त्यसकारण हामीलाई यो चाहिँ सहर चाहिएको छैन। यथास्थितिमा जस्तो छ त्यस्तैमा हामी ठिक छौँ, हामीलाई रमाउन देऊ सरकार, हाम्रो मागे। तथ्याङ्कले भन्दैछ अव्यवस्थित र अनियन्त्रित शहरीकरणका कारण तीव्र गतिमा बढ्दै गएको छताछुल्ला जनसङ्ख्या र सोही कारण बढ्दै गएको भूमिगत पानीको दोहनले गर्दा काठमाडौँ उपत्यका वर्षेनी 4 देखि 17 सेन्टिमिटरसम्मको दरले भासिँदै गइरहेको छ। प्रत्यक्ष रूपमा नदेखिएको तर उपत्यका र उपत्यकावासीको भौतिक अस्तित्वलाई नै हाँक दिइरहेको यो मुद्दा अहिलेको प्रमुख समस्या हो भन्दा फरक नपर्ला। काठमाडौँको चाहिँ जुन रूपमा अहिले जति क्षेत्रफल छ, जुन रूपमा यसको बेसिन छ, खोज छ, त्यसको आधारमा चाहिँ पपुलेसन चाहिँ अहिले बढी भइसक्यो भन्ने लाग्छ।
त्यो विज्ञहरूले पनि त्यही भनिरहेछ। यो जनसङ्ख्या एकदमै वृद्धि भइराखेको छ। यो फर्टाइल ल्यान्डहरू चाहिँ यो कृषियोग्य जमिनहरू चाहिँ नष्टै भइराखेको छ। अनि यसलाई पनि फेरि अलिअलि बाँकी भएको ठाउँमा स्मार्ट सिटीको नाममा चाहिँ सहरीकरण बस्ती विकास गर्न खोजिराखेको छ। त्यो पनि गलत हो भन्ने लाग्छ भने। अनि यसको चाहिँ ग्राउन्ड वाटर टेबल हेर्ने हो भने त्यो एकदमै यो पपुलेसनले गर्दाखेरि यो वाटर टेबल पनि ग्राउन्ड वाटर पनि एकदमै डिप्लेसन भइरहेको तल गइराखेको छ। त्यति मात्रै होइन कि यो काठमाडौँ उपत्यकाको जुन यो भू बनावट छ त्यसको कारणले गर्दाखेरि अहिलेको जनसङ्ख्या र संरचनाहरूको कारणले गर्दाखेरि जमिनको सतह पनि भाँसिँदै गइराखेको छ भन्ने कुराहरू तथ्यले पुष्टि भइरहेछ। हामीले अहिले जमिनबाट पानी निकालेकै हटाएको छौँ। अहिले फेरि धाराबाट पानी आएको छैन भनेर बोरिङ गरेर सबैले अब कसैको 40 फिट बोरिङ, कसैको 60 फिट बोरिङ, अझ डिप बोरिङ भनेर जमिनभित्र जति पनि पानी छ बिस्तारै निकालिँदैछ। तर त्यहाँ पानी भर्ने काम त भइरहेको छैन। अनि जति अलिकति बाँकी भएको पानी हामीले तान्दैछौँ। त्योबाट हामीले अब फेरि त्यो जमिनबाट पानी तान्ने हो भने जमिनभित्र पानी पठाउनु पनि पर्छ। त्यसको लागि चाहिँ हामीले रिचार्ज गर्नुपर्ने हो। सरकारले अहिले ठाउँमा आइल्यान्ड बनाइरहेछ सानो त्यो बिरुवाहरू रोपे त्यो राम्रो, तर पिचमाथि माटो राखेर बनाएको छ। मेरो भनाइ त पिचमा त्यसलाई फुटाल्नु पर्यो, त्यसलाई पिच निकाल्नु पर्यो। त्यो जमिन जुन त्यो गार्डन आइल्यान्ड विभिन्न ठाउँमा राम्रो देखेको छ। अहिले दरबार मार्ग कान्तिपुर यताउति नाचगढी यताउति ठाउँमा सबै राम्रो छ। तर ठेकेदारहरूले चाहिँ उनीहरूलाई सजिलो केही पनि त्यो पिच नखनिकन पिचलाई नफुटाइकन त्यसैको माथि माटो राख्यो, माटो भर्यो, अनि त्यहाँ गमला फुल बिरुवा रोप्यो। बाहिरबाट त राम्रै देखियो, तर भित्र त्यहाँबाट आकाशे पानी त्यहाँ बिरुवामा रोपेको त्यहाँ पानी परेकोहरू जमिन मुनि जाने चाहिँ फल चाहिँ छैन, पिचले छेकिदिएको छ। अझ पोखरीहरू पनि सबै पहिलाको त त्यो रिजर्भयरै हो, रिजर्भयरै थियो। पोखरीमा पानी भर्छ, त्यहीबाट बिस्तारै रिचार्ज हुँदै त्यो लो हिटीहरूमा पानी त्यहाँबाट हिटीबाट पानी आउँथ्यो। अहिले त पोखरीभित्र माथि पनि सपिङ मल बन्दैछ। त्यसरी रिचार्ज हुने ठाउँ चाहिँ धमाधम घट्दै गइरहेको अवस्थामा अहिले हामीलाई थाहा छ यो पानी सतह घटेपछि जमिन भाँसिँदै जान्छ। कुनै बेला त ह्युमट टोलमा पनि भाँसिएको थियो। यही क्रममा पानीलाई हामीले चाहिँ एक्सट्र्याक्ट गर्ने, पानीलाई हामीले चाहिँ जमिनको पानीलाई हामीले निकाल्ने हो भने कुनै पनि दिन काठमाडौँ चाहिँ अब भाँसिन सक्छ भन्ने त्यो खतराको सङ्केत दिइसकेको छ। जिपिएसको डाटा र इन्सारको डाटा भन्छौँ। इन्सार भनेको राडार इमेज हो, सेटेलाइटबाट दिएको इमेज, जसले चाहिँ तपाईँको जमिन कति सर्यो, जमिन कति उठ्यो, जमिन कति भाँसियो भन्ने देखाउँछ। त्यसले पनि होइन। अब ग्लोबल पोजिसनिङ सिस्टममा डिफ्रेन्सियल जिपिएसले चाहिँ मिलिमिटरको रिजोल्युसनमा जमिनको सतह भाँसिएको, उठेको, दायाँ सर्यो बायाँ सर्यो भन्ने कुरो देखाउँछ। भने त्यसरी हामीले 4 वर्षको भनौँ न, यो 2016देखि 14देखिको चाहिँ नास्टको भयो होइन। भनेपछि 2016देखिको 20सम्मको डेटा एनालाइसिस गरेकोमा ठाउँमा तपाईँको 4 सेन्टिमिटरदेखि लिएर 17 सेन्टिमिटरसम्म जमिन भाँसेको छ प्रति वर्ष। अब त्यो ठाउँ हेरी छ। अब जस्तो लाजिमपाटमा इन्सारको डेटाले करिब 17 सेन्टिमिटर प्रति वर्षको देखायो भने तपाईँको 10 सेन्टिमिटरको दरमा चाहिँ भ्रिकुटी मण्डप, त्यसपछि छाउनीमा, अनि त्यसपछि नास्टमा त्यस्तो देखायो भने भक्तपुर यतामा बौद्धतिर चाहिँ 4-5 सेन्टिमिटर प्रति वर्षको दरमा चाहिँ त्यसरी भाँसिएको चाहिँ देखिएको छ। जमिन भाँसिएको कुरा यो तथ्य कुरा, सत्य कुरा हो। यो वैज्ञानिक उपकरणबाट प्राप्त भएको नतिजा हो। त्यो भएको हुनाले हामीले यसलाई मान्छौँ। यो भाँसिएको छ र प्रतिवर्ष भाँसिँदै गएको छ। तर अब पानीकै कारणले विश्वको अन्य भूभागमा पनि भाँसिएको प्रमाणहरू भेटिएको छ। अहिले काठमाडौँ उपत्यकामा 1 लाख भन्दा बढी इनारहरू रहेको बताइएको छ। तीमध्ये केही इनार तथा बोरिङ प्लान्टहरू सरकार आफैले वा सरकारसँग स्वीकृति लिएरै खनिएका हुन्, जबकि आफू खुसी व्यक्तिगत तवरले खनिएका अधिकांश इनारहरू बारे भने सरकार बिल्कुलै बेखबर छ। यदि जनसङ्ख्या वृद्धि र शहरीकरणप्रति सरकार अहिले जस्तै संवेदनाहीन बनिरहने हो भने जनताप्रति उत्तरदायी नभइदिने हो भने विज्ञहरूले चेतावनी दिए झैँ यो उपत्यका आगामी 35 वर्षभित्र भौतिक रूपले नै विलुप्त हुन जाने सम्भावना रहन्छ। भूमि आफै नरहने वा क्षत हुन जाने अवस्थामा यहाँ आश्रय लिएर बसेका मौजुदा 60 लाख जनताको भविष्य के हुने हो अनुमान मात्र गर्दा पनि आङ सिरिङ हुन्छ।
सन् 2017मा प्रकाशित एउटा तथ्याङ्कले देखाइसकेको छ काठमाडौँ महानगरपालिकाको 83% क्षेत्रफल सडक र भवनहरू अर्थात् बिल्ट अप एरियाले छोपिसकेको छ। त्यसै गरी भक्तपुर नगरपालिका आफैले अहिले सञ्चालन गरिरहेको अपारदर्शी र अवैज्ञानिक प्लटिङ पूरा भइसकेपछि छिट्टै नै कृषि योग्य भूमि र हरियाली बाँकी नरहेको नेपालको पहिलो बन्जर पालिका भक्तपुर नगर बन्न जाँदैछ। यस क्रममा सबैका निम्ति बडो दुर्भाग्यको कुरो त के छ भने विज्ञहरूले काठमाडौँ उपत्यकाको भार वहन क्षमताले कुनै पनि बेला जवाफ दिन सक्दछ। यसकारण नयाँ भौतिक निर्माणप्रति सचेत रहौं भनेर बारम्बार चेतावनी दिइरहँदा समेत केन्द्र र स्थानीय तहका नीति निर्माताहरू कानमा तेल थापेर बसिरहेका छन्। विनाशलाई विराम दिन अघि सर्नु त परकै कुरा भयो, उल्टो कुनै अज्ञात कारणवश जग्गाको प्लटिङ र कथित स्मार्ट सिटीको प्रवर्धन गर्ने काममा समेत तिनै नीति निर्माताहरू अगाडि देखिएका छन्। अब यहाँ त मापदण्ड योजनाहरू केही पनि छैन। अन्धधुन्ध रूपमा एउटा चाहिँ व्यापारी कम्पनीहरूलाई चाहिँ अगाडि बढाइएको छ अनि स्थानीय निकायहरूले आफ्नो स्वार्थ अनुकूल सायद भागबन्डै भन्छु म। यदि त्यस्तो थिएन भने त मैले अघि नै भने छलफल गर्न सकिन्थ्यो। अनि नेपाल सरकारको प्रचलित नियम कानुन पछ्याउनु पर्ने त्यो पछ्याएको देखिँदैन। अनि अर्को कुरा हो, हामी 1.5 वर्षदेखि स्थानीय जनताहरू चाहिँ यो विषयमा आवाज उठाइरहेका छौँ। विभिन्न तहमा विभिन्न स्थानबाट आवाजहरू उठाइरहेका छौँ, तर यो आवाजको सुनाइ कहीँ कतैबाट भएको छैन। हाम्रा जनप्रतिनिधि भनेका सांसद मेयरजीहरू हुनुहुन्छ, उहाँहरूले त कम्तीमा यो समस्या भएको ठाउँमा आएर तिमीहरूको चाहिँ यस्तो किसिमको चाहिँ आवाज सुनियो भनेर उहाँहरूले सबै पक्षलाई राखेर समाधान गर्ने प्रयास गर्नुपर्थ्यो, अगाडि बढ्ने कोसिस गर्नुपर्थ्यो। त्यो नभएको हुनाले हामीलाई त उहाँहरूमाथि नै गम्भीर आशंका छ। यो हाम्रो उर्वर भूमि पनि हो। हामीले चाहिँ यहाँ कृषि गरेर बालीहरू उब्जनी गरेर हामीले चाहिँ आफ्नो सन्ततिहरू पालेको ठाउँमा अब अहिले हाम्रो अब मानव राजनीतिक व्यक्तिहरूले यो बस्ती योग्य जमिन हो, यो कृषि योग्य जमिन होइन भनेर उनीहरू त्यस्तो चाहिँ हिसाब किताबले उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि यताउति गरी यसले त अवश्य पनि कृषिको लागि खाद्यान्नको लागि त भविष्यमा ठुलो असर पर्छ। अनियन्त्रित जनसङ्ख्या वृद्धि तथा त्यसले निम्ताएको विकृतिसँगै सतहमा आएको अर्को एउटा तथ्याङ्क पनि हामीलाई झस्काइदिन पर्याप्त छ। त्यसले भन्दैछ अव्यवस्थित सहरीकरण तथा अनियन्त्रित जनसङ्ख्या वृद्धिसँगै आकाशिएको वायु प्रदूषणका कारण काठमाडौँ संसारको सबैभन्दा प्रदूषित सहरमा गनिसकेको छ। कुनै बेला संस्कृति, सभ्यता र आर्थिक विकासको मैदानमा अरूभन्दा निकै अगाडि थियौं। अहिले भ्रष्टाचार, विकासको नाउँमा विनाश अनि त्यसैको कारणले सिर्जित प्रदूषणको क्षेत्रमा अरू सबैलाई पछाडि पार्न सक्ने भइसकेका छौं। तथ्याङ्कले भनिरहेको छ सहरी कोलाहल र जैविक अजैविक फोहोर र धुलोसँगै सवारी साधन र इट्टा भट्टाहरूले फाल्ने धुवाँका कारण मात्र पनि नेपालमा वर्षेनी 42,100 नागरिकको ज्यान गइरहेको छ। त्यति मात्रै होइन, नेपालीहरूलाई अझ बढी गरिब बनाउन पनि त्यही वायु प्रदूषणले भूमिका निर्वाह गरिरहेको छ। विज्ञहरूका अनुसार प्रदूषणकै कारण औषधि उपचारको नाममा वर्षेनी अर्बौं रुपियाँ बाहिर गइरहेको त छँदैछ, नेपालले 30 अर्ब रुपियाँको घाटा प्रत्येक वर्ष वायु प्रदूषणकै कारणले गर्दा बेहोरिरहेको छ। यसको सीधा अर्थ हुन्छ हामी मध्ये प्रत्येकको गोजी औषधि उपचारका कारण पातलिँदै गइरहेको मात्र छैन, प्रदूषणकै कारण हामी मध्ये प्रत्येकले वर्षेनी 1,000 रुपियाँ गुमाउँदै गइरहेका छौँ। त प्रदूषणको हिसाबले भन्दाखेरि निश्चय पनि काठमाडौँ धेरै नै प्रदूषित भइसकेको छ। यति सुन्दर हाम्रो उपत्यकामा हामीले धेरै प्रदूषणका स्रोतहरू थप्यौँ र त्यो प्रदूषणलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, जसले गर्दाखेरि बेला बेलामा काठमाडौँ प्रदूषित सहरहरूको सूचीमा माथि आइपुग्छ हैन। प्रदूषण कस्तो हुन्छ भन्दाखेरि सिजन अनुसार तलमाथि भइरहेको छ। जस्तै अहिले पानी परिरहेछ, पानी पर्ने सिजनमा वायु प्रदूषण अलिक कम हुने गर्छ, किनभने पानीले त्यसलाई फ्लस गरेर लान्छ हैन। जुन बेला पानी पर्दैन, जुन बेला हावा पनि राम्रोसँग बहदैन, विशेष गरिकन जाडोको मौसममा यो प्रदूषण एकदमै बढी हुने गर्छ। र साथसाथै जाडोमा हामी के पनि गर्छौँ भन्दाखेरि दुईटा प्रदूषणका प्रमुख स्रोतहरू हामी थप्छौँ त जाडोमा। यहाँ करिब 100 वटा जति इँटा भट्टाहरू छन् जुन चाहिँ
दसैँ तिहार पछि जाडो सुरु हुने बेलामा तिनीहरू फायरिङ गर्न थाल्छ र तिनीहरूले प्रदूषण गर्न थाल्छ। दोस्रो हामी के गर्छौँ भन्दाखेरि जाडोमा अक्सर आगो बालिन्छ, चाहे आगो ताप्नलाई होस् अथवा फोहोर त्यतिकै परिरहेको हुन्छ, फोहोर सुक्खा हुन्छ, पातपतिङ्गरहरू पनि सुक्खा हुन्छ, तिनीहरूलाई बालेर पठाउँ भनेर त्यो बाल्दाखेरि पनि प्रदूषण थप्छ। त्यसैले जाडोमा विशेष गरिकन प्रदूषण बढ्छ, अन्य बेला पनि प्रदूषण हुन्छ। र यो प्रदूषण भनेको अहिलेसम्म कुरा गरेको मैले भनेको त्यो वायु प्रदूषण भयो, तर त्यो मात्रै होइन होइन। हाम्रो खोलानालाको अवस्था हामीले देखिरहेछौँ, बागमती नदी त्यस्तो राम्रो नदी त्यो हामीले प्रदूषित गऱ्यौँ। किन भन्दाखेरि हाम्रो ढल त्यहाँ गएर मिसिरहेछ, मुख्यतया अन्य केही इन्डस्ट्रीको पनि वेस्ट गयो होला, तर मुख्यतया त्यो प्रदूषणको स्रोत भनेको हाम्रो ढल नै हो। र फोहोर मैला केही मात्रामा हो भने फोहोर मैला पनि राम्रोसँग व्यवस्थापन नगर्दाखेरि बाटोघाटोहरू पनि प्रदूषित देखिया छ। त्यसैले अहिलेको जुन प्रदूषणको समस्या भनेको के हो भन्दाखेरि प्रदूषणका स्रोत थप्यौँ, तर त्योभन्दा पनि महत्त्व भनेको त्यसलाई व्यवस्थापन हामीले गर्न सकेनौँ। प्रदूषणका स्रोतहरू त पहिला पनि थियो नि त, तर त्यसको व्यवस्थापन प्रणाली राम्रो भयो भने त्यो खासै ठुलो समस्या होइन। काठमाडौँ जस्तै सहर संसारमा धेरै छन्, अझ काठमाडौँभन्दा धेरै जनसङ्ख्या भएका सहरहरू काठमाडौँ संसारमा प्रशस्तै छन्, तर त्यहाँभन्दा हामी प्रदूषित छौँ। किन त? एक त काठमाडौँ नै एउटा संवेदनशील ठाउँ हो, अघि भने जस्तो यो उपत्यका भएकोले यहाँको हावा बाहिर सजिलैसँग जान सक्दैन, त्यो हामीले बुझेनौँ, यसको संवेदनशीलता हामीले बुझेनौँ र त्यसलाई व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भनेर हामीले राम्रोसँग बुझेनौँ। खालि प्रदूषणका स्रोतहरू थप्ने, तीव्र सहरीकरण, अव्यवस्थित सहरीकरण गर्नेतर्फ मात्रै लाग्दाखेरि यो समस्या बल्झिँदै गएको चाहिँ छ। हो, समय छँदै काठमाडौँको संवेदनशीलताप्रति गम्भीर हुन सकेनौँ भने भनिरहन पर्दैन काठमाडौँका बासिन्दाको आयु र आय दुवै आउँदा दिनमा अझ बढी समस्यामा पर्दै जानेछन्। किनकि सम्बद्ध सरकारी निकायको आशीर्वादले उपत्यकाभित्र जताततै देखिने इट्टा भट्टा तथा जथाभावी खोलिएका अन्य प्रदूषणकारी उद्योगहरू त छँदैछन्, यहाँ दैनिक हजारौंको दरले थप्पिँदै जाने मोटरसाइकलहरूले छोड्ने धुवाँ, धुलो र ध्वनिले समेत स्थानीयहरूलाई छिनछिनमा मार्दै लगिरहेको तथ्य अब कसैबाट लुकेको छैन। कोरोना महामारी अगाडिको सरकारी तथ्याङ्कले देखाएको थियो काठमाडौँ उपत्यकामा प्रत्येक दिन 941वटा मोटरसाइकल र 480वटा चारपाङ्ग्रे गाडीहरू भित्रिन्छन्। त्यही तथ्याङ्कबाट यस्तो पनि देखियो नेपालको 0.2% भूभागमा नेपालका 55% मोटरसाइकलहरू गुडिरहेका छन्। संसारमा कहीँ पनि यस्तो हुन्न, तर नेपालमा भने यही भइरहेको छ। हो, यहाँ कुल 0.2% भूभागमा देशको 55% दुई पाङ्ग्रे चार पाङ्ग्रेहरू गुडिरहेका छन् र देशभरिका सवारी दुर्घटनाहरू मध्ये करिब 2/3 दुर्घटना यही 0.2% क्षेत्रफलभित्र भइरहेका छन्। सवारी दुर्घटनाबाट जनधनको क्षति कति हुने गरेको छ वैज्ञानिक लेखाजोखा र विश्लेषण हुन बाँकी नै छ, तर काठमाडौँ उपत्यकाभित्र हुने गरेको ट्राफिक जाम मात्रले पनि देशलाई वार्षिक 16.5 अर्ब रुपियाँ बराबरको क्षति भइरहेको तथ्याङ्क जग जाहेर भइसकेको छ। भन्नुको अर्थ काठमाडौँ उपत्यकाभित्र हुने गरेको ट्राफिक जामको कारणले मात्र पनि प्रत्येक नेपाली नागरिक प्रत्येक वर्ष 550 रुपियाँको अतिरिक्त बोझ बोक्न बाध्य छन्। किन अहिले पनि काठमाडौँको जनसङ्ख्या बढिरहेछ, काठमाडौँको जनसङ्ख्या काठमाडौँवासीहरूको गाडी किन्ने क्षमता पनि बढिरहेछ। होइन, भविष्यमा अझै धेरै ठुलो समस्या आउन सक्छ। यसलाई तत्कालै यसलाई चाहिँ व्यवस्थापन गरिहाल्नुपर्ने आवश्यकता छ, होइन भने त्यो वायु प्रदूषणले हामी सबैलाई असर गर्छ, विशेष गरिकन हाम्रा बालबालिकाहरूलाई, वृद्धहरूलाई, दीर्घरोगीहरूलाई अझ धेरै असर गर्छ। नेपालीहरूलाई अप्रत्यक्ष रूपले प्रदूषण र ट्राफिक जामले थप गरिब त बनाएकै छ, तिनले ल्याउने विभिन्न खाले शारीरिक मानसिक रोग तथा तिनको उपचारमा लाग्ने खर्चका कारण पनि हाम्रो ढाड नराम्रोसँग सेकिँदै आएको छ। केही सरकारी तथा निजी अस्पताल र तिनका सञ्चालकहरूलाई त फलिफापै छ, तर उपचार र औषधि खरिदका लागि जुन गतिमा हाम्रो सीमित स्रोत साधनहरू खर्च हुँदैछन् तिनको हिसाब किताब कसले गर्ने?
एउटा अपुष्ट तथ्याङ्क अनुसार हामीले औषधि र उपचारको लागि मात्र पनि कम्तीमा 2 अर्ब रुपियाँ प्रत्येक महिना बाहिर पठाइरहेका छौँ। अस्पताल र क्लिनिकहरूमा दिनहुँ बढ्दै गइरहेको भिडले प्रष्ट देखाइरहेको छ उपत्यकाका बासिन्दाहरू श्वास प्रश्वास, दम, मुटु रोग, उच्च रक्तचाप, तनाव र चिडचिडापन जस्ता प्राणघातक शारीरिक तथा मानसिक रोगहरूलाई चाहेर पनि पन्छाउन नसक्ने अवस्थामा पुगिसकेका छन्। महँगीको मार, त्यसमाथि भान्सामा दैनिक भित्रिने विषादीयुक्त खाद्यान्न, तरकारी तथा फलफुल अनि बाहिरको धुलो, धुवाँ र ध्वनिले टाउकोमा थप्ने महँगो औषधिको बोझले गर्दा सर्वसाधारणहरूलाई अब गर्दन सिधा राख्न समेत ठूलै सकस छ। अरू त अरू, पछिल्लो एउटा अनुसन्धानले देखाइसकेको छ विषाक्त खाना र प्रदूषणकै कारणले गर्दा मात्र पनि यहाँ जन्मिने शिशुहरू कम्तीमा 2.5 वर्ष कम आयु लिएर जन्मिरहेका छन्। काठमाडौँको मान्छे जति तनावमा दुःखमा छ त्यति चाहिँ काठमाडौँ बाहिरको अथवा पहाडी भेगमा बस्ने त्यति तनावमा छैन जस्तो लाग्छ। काठमाडौँ पोल्युसन छ, दिनभरि काठमाडौँ सहर घुमेर आयो भने बेलुका त खोक्न थाल्छ बिरामीले। किन खोक्छ? पोल्युसनले गर्दा। धुलो त्यत्तिकै छ, गाडीको धुवाको छ, रोग र धुला छ, के अरे चोक चोकमा चाहिँ फोहोर फालेको छैन, त्यसको दुर्गन्ध छ, पानी त्यस्तै प्रदूषित छ, जारको पानी अथवा मिनरल वाटर भने त्यसलाई शुद्धता कुनै ग्यारेन्टी छैन, त्यस्तो खान्छ। अब खानेकुरा हेर्नुहोस्, एउटा काउली चाहिँ कृषकले लाइकेराबाट जोगाउनलाई मेटासिट अथवा मेटासिट जस्तै कम्पाउन्ड प्रयोग गरेर बचाउँछ, त्यसलाई सर्टेन टाइमपछि मार्केटमा ल्याउनु पनि उसले त के त बिजनेस गर्ने हो, 2-4 दिनमा ल्याइदिइहाल्छ। हामीले त्यो थाहा छैन, त्यो खान्छ, त्यसको त डेफिनेट असर शरीरमा छ, तुरुन्त पनि असर गर्छ, लङ टर्म असर हुन्छ। अब तुरुन्त खाँदा भोलिबाट पेट फुलिने, डायरिया हुने, नपच्ने त्यस्तो हुन्छ। लङ टर्म असर चाहिँ छालाको रोग, नसाको रोग, मानसिक रोग, दिमाग कन्सन्ट्रेट नहुने, न्युरो हातखुट्टा पोल्ने त्यस्तो रोग देखिरहेछ। हामीलाई सर्ट टर्म असर पनि देखिरहेछ, लङ टर्म असर पनि देखिरहेछ काठमाडौँ मान्छेलाई। जति बाहिरको मान्छे सुखी देखिन्छ काठमाडौँ मान्छे त्यति म सुखी देख्दिनँ। नेपालको 77वटा जिल्लाबाट आउने, बसोबास गर्न आउने जति पनि आइराख्नु भएको छ, हुन त उहाँहरू आउनुभयो भनेर होइन, नेपाल सरकारले नेपालको डेभलप गर्न खोजेकै हो भने, नेपालको विकासै गर्न खोजेको हो भने तपाईँको चाहिँ प्रत्येक जिल्लाहरूमा यसरी चाहिँ यो मेगा सिटी यहाँ जसरी बनाउन लागेको छ, खालि यही भ्यालीको मान्छेलाई मात्रै चाहिँ यहाँको बासिन्दाहरूलाई मात्रै पेल्ने काम किन गर्छ सरकारले? अरू ठाउँमा पनि त डेभलप गरोस् न, गर्न सक्छ नि त सरकारले। अन्त चाहिँ काहीँ पनि केही पनि नगर्ने, अनि जति पनि आउँछ यही भ्यालीभित्रलाई नै चाहिँ सहरीकरण गरेर भ्यालीको चाहिँ स्थानीयवासीहरू चाहिँ जाने कहाँ? किन लखट्न खोजेको यो चाहिँ यो भ्यालीको चाहिँ स्थानीय बासिन्दाहरूलाई? त्यसकारण हामीले चाहिँ के भनिरहेका छौँ भने हाम्रो जमिन हो, यिनीहरूले चाहिँ यो मेगा सिटीबाट चाहिँ हजुरको जति पनि गर्न खोजिरहेछ यिनीहरूको कुनै पनि कुराहरू स्पष्ट रूपमा प्रश्न नै छैन। प्रत्येक दिन 900 देखि 1200 टन तरकारी र फलफुल कालीमाटीको बजारभित्र छिर्छन्, जसमध्ये ठूलो हिस्सा भारतबाट आयातित अति विषाक्त हामीले खानै नहुने घातक प्रकृतिको तरकारी र फलफुलले ओगटिरहेको छ। मूलत नीति निर्माताहरूमा व्याप्त संवेदनाविहीन उदासीनताले गर्दा दैनिक भित्रिँदै गरेका विषाक्त तरकारी र फलफुलले हामीलाई मिनेट सेकेन्डमा मारिरहेको त छँदैछ। खाद्य सङ्कट र भोकमरीले समेत कुनै पनि बेला हामीलाई नराम्रोसँग गाज्न सक्ने अवस्था अहिले बन्दै गइरहेको छ। कुनै ठूलो प्राकृतिक विपत्ति आइलाग्यो, कुनै कारणले छिमेकी देशसँगको सम्बन्ध खराब भयो, वा कुनै कारणले ठूला देशहरू हाम्रो भूमिमा भिड्न आउने अवस्था बन्यो, अथवा कुनै प्राकृतिक विपत्ति वा मानवीय कारणले काठमाडौँ जोड्ने 2वटा पुल मात्र ध्वस्त भए भने पनि काठमाडौँका 60 लाख जनताले खानै नपाउने अवस्था आइपर्न सक्छ। शिरमाथि मडारिँदै गरेको बादल कालो छ र त्यो बाक्लो पनि छ, तैपनि हामी देख्दैछौँ त्यो कालो बाक्लो बादललाई घेरेर बसेको चाँदीको घेरा पातलै सही अहिले पनि पुरै मेटिसकेको भने छैन। एक थरी नागरिकको विश्वास छ मेलम्ची आएपछि खानेपानीको सङ्कट मेटिएला, भूमिगत पानीको दोहन कम हुन जाला र त्यसैको परिणाम स्वरूप जमिन भासिने सङ्कटबाट राहत पाइएला। एक हदसम्म सही पनि हो, तर पनि आश्वस्त भइहाल्ने अवस्था भने अहिले छैन।
किनकि प्राविधिक कारणले गर्दा मेलम्चीको पानी आपूर्तिमा बारम्बार व्यवधान उत्पन्न भइरहेको त छँदैछ, त्यहाँबाट दैनिक 17 करोड लिटर पानी अटुट रूपमा झरिहालेको अवस्थामा पनि 10 देखि 12 लाख जनतालाई पानी नपुग्ने तीतो यथार्थ हामी सामु छर्लङ्ग छ। तर अब अहिलेको अवस्थामा मेलम्ची आइहाले भने पनि त्यसले चाहिँ के त भन्दाखेरि घर घरमा पानी पुर्याउन सक्ने स्थिति पक्कै छैन हैन। भनेपछि अब त्यो मेलम्चीलाई हामीले चाहिँ सप्लिमेन्ट गर्नको लागि के गर्ने त? मेलम्ची आउने भनेको 17 करोड लिटर हो। अहिले नै तपाईँको डिमान्ड चाहिँ 40 करोड लिटर छ भनेर भनेको छ। त्यसले पुग्ने कुरै छैन। खानेपानीको माग र आपूर्ति बीचको खाडल मेट्न मात्र होइन, रित्तिँदै गएको भूगर्भभित्र रिचार्ज अर्थात् पानीको पुनर्भरण गर्न समेत आकाशे पानी एउटा सानो तर भरपर्दो माध्यम बन्न सक्दछ। विज्ञहरूका अनुसार 656 वर्ग किलोमिटर जलाधार क्षेत्र रहेको काठमाडौँ उपत्यकामा 1500 मिलिलिटरसम्म वर्षा भएको पाइएको छ र त्यसलाई सङ्कलन गरी उपयोग गर्ने हो भने प्रत्येक वर्ष काठमाडौँ उपत्यकामा मात्र पनि कम्तीमा 1 अर्ब 28 करोड लिटर पानीको जोहो हुन सक्दछ। तथ्याङ्कले देखाइरहेको छ काठमाडौँ उपत्यकामा 80% घरमा आकाशे पानीको खेती सम्भव छ र प्रत्येक परिवारले कैयौं दिनको आवश्यकता बर्सातको पानीबाटै परिपूर्ति गर्न सक्दछ। र त्यो पानीले नै के त भन्दाखेरि यो परापूर्व कालदेखि नै काठमाडौँ उपत्यकामा पानीको व्यवस्थापन चाहिँ गरिएको छ। पोखरीहरू भयो, राजकुलो हैन, त्यसै गरिकन अनि चाहिँ जुन सिंचित भएर धुइँधाराहरू हैन, त्यसपछि गएर कुवाहरू र यो जुन परम्परागत खानेपानीको चाहिँ जुन मुहान माध्यमहरू र स्रोतहरू जुन छन् नि, त्यो सबै रेनफेड अथवा चाहिँ आकाशे पानीले पुनर्भरण भएर पानी चाहिँ हामीले पाउने हो। त्यो बर्सात हुँदाखेरि जुन पानी जमिनमा अथवा जुन सडकमा आउँछ सबै जमिनमा सोसिन पाउँदैन हैन। त्यो भएको हुनाले त्यसको जम्मा 10% मात्रै सोसिन्छ। आर्टिफिसियल कृत्रिम रूपमा चाहिँ हामीले रिचार्ज गर्न जरुरी छ। त्यो हुँदाखेरि अहिले जुन तपाईँले यहाँ फुटपाथ देख्नु भएको छ, जुन त्यो पल परेको हलो चाहिँ जुन यो कङ्क्रिट टाइल्सहरू देख्नु भएको छ, त्यसले के गर्छ त भने एउटा चाहिँ बर्सातको बेलामा त्यसले पानी जमिनमा सोच्ने पनि भयो र हिँड्दाखेरि हिलो पनि हुँदैन र त्यहाँ चाहिँ घाँसहरू उम्रिने भएकोले हरियाली पनि देखिन्छ। त्यसैले यो खालको चाहिँ एउटा प्रविधिलाई हामीले चाहिँ के भन्दाखेरि हरेक फुटपाथमा हामीले प्रयोग गर्ने, हरेक चोकमा खुला क्षेत्रमा हामीले गर्ने हो भने 1 स्क्वायर मिटरमा 1 लिटर पानी चाहिँ तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। अनि हामीले हरेक घरमा चाहिँ हामीले रिचार्ज चाहिँ गर्न अनिवार्य भइसक्यो। हरेक घरले चाहिँ रिचार्ज नगर्ने हो भने हाम्रा भएका परम्परागत जुन पानीका चाहिँ जुन संस्कृति सम्पदाहरू छ त्यो पनि अब बचाउन गाह्रो छ। पानीको लागि चाहिँ जुन समस्याबाट गइरहेछौँ त्यो झन् अब भयावह हुनेछ। त्यसैले आकाशे पानीलाई अनिवार्य रूपमा हामीले सङ्कलन, संरक्षण र प्रयोग गर्ने चाहिँ बानी बसाल्न जरुरी। रिचार्ज अभियानले व्यक्ति र परिवारलाई त सहयोग गर्ने नै भयो, समुदाय र समग्र देशलाई नै लाभ दिने यथार्थ अब स्वतः सिद्ध छ। तर काठमाडौँ उपत्यकाभित्रका परम्परागत बस्तीभित्रका घरहरू अधिकांश त आकारमा सानो भएको हुँदा प्राविधिक तथा व्यवहारिक रूपले सम्भव पो नहोला कि? अनि फेरि यो ठाउँ ठुलो र सानोको कुरै होइन, जत्तिकै सुकै 1 स्क्वायर फिट मात्र भयो भने हामीले रिचार्ज चाहिँ बनाउन मिल्छ। त्यहाँ एउटा ठुलो पाल बनाएर पिट होल जस्तै छतको पानी सबै त्यहाँभित्र पठाउन मिल्छ। त्यसमाथि पनि फेरि मैले अब छतको पानीहरू सबै जमिनभित्र पसाल्ने फेरि अर्को एक्स्ट्रा रिचार्ज, त्यो इनारै त होइन, इनार जस्तो खाल्डो खनेर छतबाट आएको पानी सबै सङ्कलन गरेर त्यहाँभित्र पठाइदिने ताकि जमिन सिंचित भइरहेको हुन्छ, रिचार्ज हुन्छ। अनि हामीले अहिले यहाँ पनि अब पानी धाराबाट पानी आउँदैन, हामी पानी यहीँबाट तान्छौँ। अनि जमिनबाट पानी पनि अहिले तान्न सजिलो छ र मजासँग आइरहेछ, किन हामी तानिरहेको पनि छौँ, फेरि पानी पठाइरहेको पनि छौँ। भने यो घरमा मात्र यसरी रिचार्ज गर्दाखेरि पनि यहाँ वरिपरिको घरलाई पनि सायद अलिकति सहयोग हुनसक्छ, किन जमिनभित्रबाट तलबाट पानी बग्दै जान्छ। त्यो भएर चाहिँ हामीले आफैले इन्डिभिजुअलले पनि जति जमिनबाट हामी पानी तान्छौँ त्यतिकै परिमाणभन्दा बढी अथवा कम होला, तर हामी पानी पठाउनु नै पर्छ भन्ने हिसाबले चाहिँ हामीले घरभित्र पनि रिचार्ज, ग्राउन्ड रिचार्जको चाहिँ इन्क्यासमेन्ट एरिया पनि ठुलो बनाएका छौँ र ग्राउन्ड रिचार्ज पनि गरेका छौँ। बदलिदो समय र परिवेश अनुसार पानी पुनर्भरणलाई प्रोत्साहित गर्न काठमाडौँ महानगरपालिकाले केही वर्ष अघि रिचार्ज काठमाडौँको अभियान सुरु गरेको थियो। सुरुवात गोङ्गबु बालाजोबाट भयो, धेरै हदसम्म सफल पनि भयो। तर विभिन्न प्राविधिक एवं व्यवहारिक कारणले गर्दा यो प्रविधि घर घरमा पुग्न भने अझै सकिरहेको छैन।
यो रिचार्ज काठमाडौँको अवधारणा चाहिँ काठमाडौँ महानगरपालिकाले ल्यायो। यसमा एउटा राम्रो पक्ष के छ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सबै जमिनको पानी निकालेर पानी बिक्री गरेको कारणले गर्दा पानीको स्रोत सुक्दै गयो र अहिले पनि पानीको विकराल समस्या देखिँदै आएको छ। यो काठमाडौँभरिको समस्या हो र यसैबीच यो पानीलाई कसरी रिचार्ज गर्न सकिन्छ भन्ने एउटा नयाँ अवधारणा नगरपालिकाले ल्यायो र पहिलो आयोजनाको रूपमा काठमाडौँ महानगरपालिका र गङ्गोबु आवास क्षेत्र सुधार समितिको सहकार्यमा यो रिचार्ज काठमाडौँ अन्तर्गत यहाँ चाहिँ नि जमिन मुनि पानी जाने पुनर्भरण कार्यक्रम यहाँ ल्यायो। यो कार्यक्रमले चाहिँ नि हामीले प्रत्यक्ष रूपमा के देख्यौँ भने यो हाम्रो यहाँ इनार छ, अहिले त्यो इनारमा 3 फिटभन्दा पानी हुन्न थियो, 5 मिनटभित्र त्यो पानी सुक्थ्यो भने अब अहिले पानी तान्न लागेको छ। अब त्यो पानी फेरि एकैछिनमा करिब 7-8 फिटको रूपमा आउँछ। यो चाहिँ कसरी भइरहेछ भने बर्सातमा जुन पानी आउँछ त्यो पानी त्यतिकै खेर जाने पानीलाई पाइपलाइनको माध्यमबाट यो चाहिँ इनार बनाएर त्यो इनारमा पानी झार्ने र त्यो इनारबाट फैलिँदै जाने त्यो अवधारणा अनुसार चाहिँ यो काम भएको छ र यो चाहिँ सफल पनि भएको छ। 2 आना जग्गा 2.5 आना जग्गा घर बनाउनु भएको छ भने त्यो सानो सानो पाइपले पनि गर्नुहोस्, तपाईँलाई 6-8 महिना पानीको लागि प्रब्लमै हुँदैन भनेर। जमिन सिन्चित हुँदाखेरि के हुन्छ, भुइँचालोबाट बच्ने सुक्खा जमिनमा घर हुनु र यो पानीबाट चाहिँ सिन्चित भएको ठाउँमा घर हुनुमा धेरै फरक छ। जस्तै हाम्रो यो एरियामा यो रिचेबल एरिया, वाटर रिचेबल एरिया भनेर भन्छ, तर यहाँ चाहिँ भुइँचालोमा खास कुनै घर केही पनि भएन। तर योभन्दा पछाडि के भयो, बस पार्क साइडमा हेर्नुभयो भने सबैले पानी तानेको अवस्था, पानी तान्दा जमिन खोक्रो भयो र बस पार्कको धेरै घरहरू ढल्यो। सत्य हो, पानीको पुनर्भरणले खानेपानीको समस्या त हल हुन्छ नै, भूमि समेत धेरै हदसम्म भासिनबाट जोगिने रहेछ। हाम्रो सन्दर्भमा अर्को एउटा तथ्य पनि उजागर भयो। गुचुमुच्च परेका परम्परागत नेवार बस्तीहरूमा समाज, स्वास्थ्य र सुरक्षासित प्रत्यक्ष रूपले जोडिएका पोखरी, ढुङ्गे धारा र जलद्रोणीहरू निश्चित दूरीमा ठाउँ ठाउँमा बनाइनु अनि ती पोखरीहरूलाई वर्षैभरि भरि भराउ राख्न तथा ढुङ्गे धाराहरूलाई अटुट रूपमा पानी जारी राख्ने बनाउन आवश्यक व्यवस्था मिलाइनुको उद्देश्य पनि त्यही नै रहेछ। हामीलाई गौरव लाग्छ काठमाडौँ सभ्यताप्रति। आज जुन कुरालाई विज्ञानले भन्दैछ त्यसलाई यहाँको नेवार समुदायले उहिले व्यवहारबाटै प्रमाणित गरिसकेका रहेछन्। निश्चित व्यापारिक घरानासित जोडिएको स्वार्थको सम्बन्धले गर्दा विद्युतीय गाडीहरूमाथि अचाक्ली कर बढाइन्छ। सडक केवल गाडीहरूकै सुविधाका लागि बनाइन्छन्। सार्वजनिक यातायातलाई प्रोत्साहित गरिन्न र फोहोरलाई समेत राजनीतिक अस्त्र बनाइन्छ भने प्रदूषण घट्छ कसरी? यो जुन हामी वायु प्रदूषण भन्छौँ काठमाडौँमा, त्यसको सबभन्दा ठुलो कारक तत्त्व भनेको यहाँको गाडीले फाल्ने धुवा नै हो। र साथसाथै त्यो गाडी हिँड्दाखेरि यदि चाहिँ सडकमा चाहिँ धुलो छ भने त्यो धुलो फेरि उडेर गएर प्रदूषण गर्ने छँदैछ। तर धुलोभन्दा पनि मुख्य ठुलो समस्या धुवा हो। यसमाथि हामीले के थप्यौँ भन्दाखेरि हामी औद्योगिक सिस्टम हेर्ने हो भने पनि प्रदूषण गर्ने धेरै चाहिँ यो प्राकृतिक स्रोतहरू लिने खालका उद्योगहरू यहाँ किन? इँटाभट्टा नै पुरा गरौँ। इँटाभट्टाले के गर्छ? काठमाडौँको भयभरको जुन मलिलो माटो छ त्यो लिन्छ। काठमाडौँ भनेको त किसानहरूको लागि स्वर्गै हो। त्यो माटो लिन्छ, त्यसलाई त्यसपछि आसामबाट कोइला ल्याउँछ, भट्टीमा राखेर बालिदिन्छ, अनि त्यसपछि धुवा निकाल्छ बेसरी। त्यसले गर्दाखेरि फेरि वायु प्रदूषण भयो र त्यो इँटा त्यसपछि हामी खपत गर्छौँ। त्यसको विकल्प के हुनुपर्छ त्यो पनि हामीले हेरेनौँ। तर अन्य केही उद्योगहरू पनि यहाँ छन्। थर्ड भनेको अघि भनिहालेँ जस्तो हाम्रो फोहोर मैलालाई यदि हामीले बाल्यौँ भने त त्यसबाट त निक्लिहाल्छ नि धुवा। फोहोर व्यवस्थापन गर्ने भनेको फोहोरलाई फाल्ने अथवा फोहोरलाई बाल्ने होइन कि त फोहोरलाई पाल्ने हो। आजभन्दा 50 वर्षभन्दा पहिला लेखिएको जुन किताब छ द नेवार्स भनेर, गोपाल सिंह नेपालीजीले त्यो नेवार्स भन्ने किताब लेख्नु भएकोमा एउटा लाइन त्यहाँ छ जहाँ चाहिँ उहाँले भन्नुहुन्छ नेवारहरूले आफ्नो फोहोर 50 पैसा प्रति टिनमा बिक्री गर्थ्यो भनेर। अब तपाईँ आफै इमेजिन गर्नुहोस् 50 वर्ष अगाडिको 50 पैसा भने कति हो र त्यसले के अर्थ दिन्छ? मैले हेर्दाखेरि 3टा कुरा त्यसबाट हामीले सिक्नुपर्ने। एक, पहिला हाम्रो पुर्खाले के जानेको थियो भन्दाखेरि फोहोर भनेको एउटा मूल्यवान वस्तु हो, त्यसको मूल्य छ भनेर 50 पैसा प्रति टिन। दोस्रो,
फोहोर भनेको फाल्ने चिज होइन, पाल्ने चिज हो अथवा त्यसलाई पुनः प्रयोग गर्नुपर्छ भने। तेस्रो, जसले फोहोर उत्पादन गर्छ उसैको जिम्मेवारी हो त्यो फोहोर व्यवस्थापन गर्ने। यो तीनटा मूल्य मान्यता अनुसार फोहोरलाई व्यवस्थापन नगर्ने हो भने अहिले पनि म ग्यारेन्टी दिन्छु फोहोर व्यवस्थापन हुँदैन। जसरी पोल्युसन हामीसँग छ, सोल्युसन पनि हामीसँगै छ। हाम्रो परम्परागत प्रणालीहरूमा छ, त्यो लुकेर बसिरहेछ, त्यसलाई निकाल्नु पर्यो र जुन हाम्रो परम्परामा भएका प्रणाली र अहिले आधुनिक विज्ञानले सिकाएको प्रणालीलाई अलिकति फ्युजन गऱ्यो भने यहाँको पोल्युसनको सोल्युसन आउँछ। कुहिने फोहोरको कुरा गरिरहेको छु, त्यो चाहे घरमा गरोस्, चाहे समुदायमा गरोस् अथवा नगरपालिका स्तरमा गरोस्। त्यसैले सकेसम्म घरमा गरेर राम्रो, होइन भने समुदाय स्तरमा नगरपालिका स्तरमा गर्ने हो भने 2/3 त गयो। 2/3 फोहोर जाने बित्तिकै अर्को के हुन्छ भन्दाखेरि हाम्रो देशमा राम्रो के छ भन्दाखेरि बाँकी फोहोरलाई घर घरमै आएर किन्न आउने मान्छेहरू पनि छन्। चाहे प्लास्टिक भन्नुहोस्, बोतल भन्नुहोस्, कागज भन्नुहोस्। यदि त्यसले लिँदैन भने किन लिँदैन त भन्दाखेरि त्यो फोहोरमा कुहिने फोहोर मिक्स गरे पनि लिँदैन। तपाईँको यो कागजमा तपाईँले यदि चाहिँ हिजोको दाल भात पोको पार्ने हो भने दाल भात पनि वेस्टेड, यो कागज पनि वेस्टेड, किनभने यो कन्टामिनेटेड भयो। कागजलाई अलग्गै, दाल भातलाई अलग्गै राख्ने हो भने त्यो दाल भात कम्पोस्ट बन्छ, यो रिसाइकल गर्न सकिन्छ। हालै प्रकाशित एउटा अध्ययन प्रतिवेदन अनुसार भान्साबाट निस्किने फोहोरलाई मात्र समुचित व्यवस्थापन गर्यौं भने पनि त्यसबाट प्रत्येक दिन 3,60,000 किलोग्राम बायोग्यास निकाल्नका लागि आवश्यक कच्चा पदार्थ तयार हुँदो रहेछ। त्यसै गरी फोहोर मैला व्यवस्थापनकै सन्दर्भमा अहिलेसम्म धेरैको ध्यान नगएको तर ध्यान नदिई नहुने एउटा पक्ष मानव मलमूत्र पनि हो। शौच गर्यो सकियो, त्यसतर्फ कसैले ध्यान दिन जरुरी सम्झेनन्। त्यतिकै खेर जाने तर उचित व्यवस्थापन नगरिदा उल्टो हानि पुर्याउन सक्ने राजधानीको मानव मलमूत्र मात्रबाट पनि दैनिक 225 सिलिन्डर ग्यास निस्किन्छ भन्दा धेरैलाई विश्वासै नलाग्ला। तर वास्तविकता यही नै हो। यो शौचालयको पक्ष चाहिँ के त भन्दाखेरि यहाँ जति पनि दिसा पिसाब सङ्कलन हुन्छ त्यसलाई हामीले ढल्न पठाउँदैनौँ भने चाहिँ वातावरण संरक्षणको हिसाबले पनि वातावरण प्रदूषणको हिसाबले पनि हामीले चाहिँ के भन्दाखेरि ढलमा त्यो दिसा पिसाब मानव मलमूत्र हामी पठाउँदैनौँ। एनारोबिक डाइजेस्टर अथवा चाहिँ हामी चलनचल्तीको भाषामा बायोग्यास प्रविधि भनेर भन्छौँ। त्यो बायोग्यास प्रविधिमा चाहिँ हामीले त्यसलाई चाहिँ राख्छौँ। त्यसको चाहिँ प्रशोधन भएर चाहिँ अझ हामीले त्यो चाहिँ के भने मिथेन ग्यास बायोग्यास हामीलाई चाहिँ उपलब्ध हुन्छ। र यो तपाईँको सँगैको यो जुन बायोग्यास क्याफे भनेर हामीले राखेका छौँ, सो त्यो क्याफेमा हामीले चाहिँ चिया पकाएर खाजा पकाएर हामीले चाहिँ यहाँ आउने चाहिँ के त भन्दाखेरि सेवाग्राहीहरूलाई हामीले उपलब्ध गराउँछौँ। खुसी लाग्छ समयसँगै सन्दर्भ र सरोकारहरू फेरिए र सोही अनुरूप आम जनसमुदायको सोच, चिन्तन र व्यवहार पनि फेरिन थालेका छन्। यसले सुखद भविष्यको संकेत गर्दैछ। समयको रफ्तारसँगै अझै धेरै कुराहरू गर्न बाँकी नै छन्। तैपनि अहिले हामी सबैको साझा दायित्व भनेको अनियन्त्रित जनसङ्ख्या तथा अव्यवस्थित शहरीकरणले काठमाडौँ उपत्यकामा भित्रिसकेका र भित्रिँदै गरेका विविध खाले विसङ्गतिहरूलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नु नै हो। नीति निर्माताहरूको स्वार्थ केन्द्रित सोच र व्यवहारका कारण आज गाउँतिर जनशक्ति नभएर फाँटका फाँट जमिन बाँझै छन्। तर यता काठमाडौँतिर हेर्नुहोस्, जनसङ्ख्याको बोझ थामी नसक्नु छ। यसर्थ काठमाडौँले अहिले भोगिरहेको तथा आगामी दिनमा भोग्न सक्ने सम्भाव्य सङ्कटलाई टार्न अथवा भन्नुहोस् नेपाल र नेपालीको शाखालाई विश्व सामु उजिल्याएको काठमाडौँ सभ्यतालाई जोगाउन देशैभरि मेचीदेखि महाकालीसम्म स्थानीय स्तरमा कृषि लगायतका क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्नु अति जरुरी छ। यसै क्रममा उपत्यकाका नदी किनारामा बसोबास गरी बसेका वास्तविक सुकुम्बासीलाई खेतीपातीका लागि आवश्यक जमिन सहित तिनकै गाउँठाउँमा पठाइदिन पनि अब ढिलाइ गर्नु हुँदैन। काठमाडौँ उपत्यका र वरिपरि छरिएर रहेका असंख्य मूर्त अमूर्त सम्पदाहरू काठमाडौँ सभ्यताका मूल अङ्ग हुन्।
देशलाई बाहिरी संसारमाझ चिनाउँदै आएका ती सम्पदा स्थानीय नेवार समुदायको समाज र संस्कृतिसित मात्र जोडिएका छैनन्। आजकल कैयौं नेपालीका लागि रोजगारीको राम्रो माध्यम समेत बनिसकेका छन्। यसर्थ हाम्रो राष्ट्रिय पहिचानको रक्षा गर्न तथा नेपाल र नेपालीलाई आर्थिक रूपले सम्पन्न र स्वावलम्बी बनाउन समेत यो क्षेत्रप्रति सरकार गम्भीर बन्नै पर्छ। तर दुःख लाग्छ, मान्छे आफ्नो स्वार्थपूर्ति हुन्छ भने पुरै इतिहास र सभ्यतालाई क्षति पुर्याउन समेत पछि नहट्ने र त्यस्तोमा सरकारी निकायले समेत आँखा चिम्लिदिने प्रवृत्ति आजकल सर्वत्र देख्न पाइन्छ। पछिल्लो उदाहरण बनेको छ भक्तपुर स्थित चाँगु नारायणको मन्दिर। लिच्छवीकालीन यो मन्दिर काठमाडौँ उपत्यकामा रहेको प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर हो। युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत यो ऐतिहासिक सम्पदा पछिल्लो समय सँगैको डाँडामा चलिरहेको प्लटिङका कारण खतराको सूचीमा सूचीकृत हुन पुगेको छ। प्लटिङमा कतिपय निजी कुराहरू पनि होलान्, तैपनि चाँगु नारायणको मन्दिर अर्थात् विश्वका 7 अर्ब मानिसको यो साझा सम्पत्तिलाई जोगाउन सरकार र स्थानीय सरोकारवालाहरूले वैकल्पिक व्यवस्था गर्नै नसक्ने हो र? महत्त्वपूर्ण मन्दिर हो। त्यो मन्दिर चाहिँ डाँडामाथि बसिया छ। त्यो जुन मन्दिर बसिया छ त्यही डाँडामा चाहिँ बिचबिचमा खनेर त्यसलाई प्लटिङ गरिदिँदाखेरि भोलि भाष्य भनेदेखि मन्दिर रहला भन्ने स्थिति छैन। त्यसकारण यो चाहिँ गर्न नहुने कार्य भइरहेको छ। अहिले यो चाहिँ उचित होइन। खोलामा बालुवा निकाल्ने, आफ्नो जग्गामा बालुवा निकाल्ने भएर पनि हामीले चाहिँ समस्या परिरहेको थियो। त्यो अलिकति केही मत्थर भए जस्तो लाग्यो। फेरि अब यो प्लटिङले गर्दा फेरि अर्को भयावह चाहिँ स्थिति आइसकेको छ। अब सबभन्दा पहिला त विश्वमा सूचीमा समावेश भएको मन्दिरलाई बचाउनुको लागि यो पुरातत्व विभागले नै यसलाई रोक्नुपर्ने हो। तर उहाँहरूको चाहिँ खासै यसमा चासो भएको मलाई लाग्दैन। र अर्को गुठी संस्थान पनि हो, उहाँलाई पनि चासो भएको मलाई लाग्दैन। अर्को संस्था भन्यो भने गुठी संस्थानले त मन्दिर भत्कै मलाई मतलब छैन। समयले नै सिद्ध गरिसकेको एउटा तथ्य छ, देश जुनसुकै होस्, राजधानीलाई सङ्कट पर्दा त्यसले पुरै देशलाई समस्यामा पार्छ। यही यथार्थलाई मनन गर्दै हाम्रै छिमेकदेखि सुदूर क्षेत्रसम्मका कतिपय देशले राजधानी सारेका छन् र देशलाई बचाएका छन्। इन्डोनेसिया र इजिप्ट पछिल्ला उदाहरण हुन्। हाम्रै सन्दर्भमा पनि राजधानी सार्दा काठमाडौँ मात्र होइन, देशकै साख रहने तथा सुदूर क्षेत्रका अरू पिछडिएका ठाउँलाई समेत विकासको अवसर प्राप्त हुने हो भने त्यसतर्फ गम्भीरतापूर्वक किन नसोच्ने? काठमाडौँ सभ्यताले सदियौं अघि नै व्यवहारमा उतारेर विश्वलाई चकित बनाएको भू उपयोग नीति अर्को उपाय हुन सक्दछ। हुन त धेरै कुराहरू पहिल्यै गुमिसकेका छन्, तैपनि बाँकी रहेकालाई बचाउँदा पनि क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। यसकारण समयानुकूल वैज्ञानिक भूउपयोग नीति बनाएर त्यसलाई कडाइका साथ कार्यान्वयन गरिँदा पनि काठमाडौँ सभ्यताको विनाशलाई रोक्न सकिने विज्ञहरूको भनाइ छ। पर्यावरण र सम्पदालाई चाहिँ नष्ट नहुने गरी, असर नहुने गरी अलिक व्यवस्थित रूपमा चाहिँ प्लान सिटीको रूपमा चाहिँ योजनाबद्ध रूपमा विकास गर्नु पर्दो रहेछ। अन्तमा सकारात्मक होस् वा नकारात्मक परिवर्तनको चपेटाबाट आज केही पनि र कोही पनि अछुतो छैन र रहन पनि सक्दैन। आशा गरौँ सही सूचना सम्प्रेषण गर्दै एकातिर आम जनतालाई झकझकाउने तथा अर्कोतिर नीति निर्माता, नेता र प्रशासकहरूलाई खबरदारी गर्ने मूल उद्देश्य बोकेको हाम्रो यो सानो प्रयास सकारात्मक परिवर्तनको संवाहक बन्नेछ र गौरवशाली काठमाडौँ सभ्यताको पुरानो शाखालाई बचाउँदै नेपाल र नेपालीको प्रतिष्ठालाई थप अभिवृद्धि गर्ने हाम्रो यो अभियान समस्त जनताको सदाशयता र सहयोगसहित सफल र परिणाममुखी साबित हुनेछ।